ट्रक लाई निकाले निकाले अब आशा चाहिँ त्यही छ भित्रको अब ड्राइभर चाहिँ अब राम्रै होस् रोडमा आधी त निकाल्यो ट्रकमा पहिला त बिमारीलाई चाहिँ निकालिहाल्नु नि हो ए एम्बुलेन्स फर्काए सिधै उता लानेस् क्या गान्तोक कहाँ पहिला त प्राइमेरी हेल्थ फर्स्ट एड दिइहाल्नु पऱ्यो नि पहिला त ड्राइभर टाउको हल्लाउँदैछ बिचरा जिउँदै रहेछ जिउँदै रहेछ ए भगवान् जिउँदै हो त्यो ट्रक चाहिँ फेरि ओह्रालो चाहिँ चुटेर चाहिँ नझरोस् है निकाल्दैछ कि सर रोडमा निकाल्नु त्यो गाडी ड्राइभर चल्दैछ सर ड्राइभरको शिर खडै छ खडै छ हजुर मेजर इन्जुरी हो हजुर तपाईँलाई अब हेर्नुपर्छ सर उनीहरूको ग्रेफको अथोरिटीले भन्दाखेरि चारजनामा तिनजना चाहिँ निस्क्यो एकजना चाहिँ भित्रै छ भन्दैछ अब ट्रक त माथि निकाल्यो अब त्यो भित्र अब कुच्चेको घरभित्र जवान अब एकजना छ कि दुईजना छ झन् ड्राइभरले हेरिरहेको छ टाउको खडै छ रोडमा निकाले निकाले ट्रक निकाले रोडमा